Gumante, the amazing travelers. महर्षि पराशरको तपोभूमि तथा महाभारतका रचयिता महर्षि वेदव्यास र आदिकवि भानुभक्त आचार्यको जन्मभूमि तनहुँ वैदिक कालदेखि नै कला र अध्यात्मको उर्वर भूमि हो। यी विशेषण र छेउमा रहेको पर्यटकीय केन्द्र पोखराको लोकप्रियताले यो जिल्लाको प्राकृतिक सुन्दरतालाई भने केही छायामा पारेको छ। छनलाई त यहाँ 178 मिटर उचाइमा अवस्थित देवघाट, सुन्दर बन्दीपुर र व्यस्त दमौली बजार नभएका होइनन्, तर केही यस्ता ठाउँहरू पनि छन् जुन स्थानीयलाई बाहेक अरू कमैलाई थाहा होला। यिनै मध्येको एक तनहुँको सबैभन्दा अग्लो छिम्केश्वरी डाँडा र बाटो बिराएर पुगिएको सुन्दर गाउँ हिले खर्क घुमन्तेको यो अङ्कमा। गुड मर्निङ, घुमन्तेको नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ। यसपालि चाहिँ हामी जाँदैछौँ काठमाडौँ नजिकैको डेस्टिनेसन आबु खैरेनी माथिको छिम्केश्वरी मन्दिर। हाम्रो माइक्रो चाहिँ यहाँ वेट गरिरहेछ। अनि यहाँ हामीलाई छोड्न नारायण दाई आउनु भएको छ, टिम त्यहाँ छ, आशिष क्यामेरामा छ, आफै क्यामेरामा आशिष छ, रिकमेन्ड गर्ने इन्स्ट्रक्सन दिने आशिष हो, अनि हाम्रो बिक्कु पनि छ। अनि यो ट्रिपमा हामी गएर बिक्कुलाई पनि भेट्छौँ होला। अहिले नै आफू ठाउँै डुब्रेसम्मको 401 जनाको भइहाल्यो। ल राम्रोसँग जानु, राम्रोसँग घुम्नु। शुभयात्रा। शुभयात्रा। अब ट्रिप चाहिँ एकदम राम्रो रहोस्। म चाहिँ आफ्नै जिल्ला भएर जान पाइनँ, त्यो चाहिँ एकदम दुःख लागिरह। फेरि पछि कुनै दिन जानुपर्छ। बाई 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 बाई। बोतलको पानी सानो सानो नानी लभ इज लाइफ फेवातालमा डाए फेवातालबाट निस्किँदा गर्लफ्रेन्ड गायब 7-7-14 घर मेरो बौदा तिमी साह्रै मोटी भयो बिहान बिहान दौडा हो यहीँनिर इदाईको गीतमा मग्न हामी आबु खैरेनी कतिखेर छाडिएछ ठेक्कै भएन। सहचालक भाइलाई पनि खैरेनी आएपछि रोकिदिनुस् है भनेका थियौँ। उनले पनि खैरेनी टार सोचेछन्। डुम्रे पुगेपछि बल्ल हामी जसँग भयौँ। अर्को गाडी लिएर 45 मिनट जति पछि हामी आबु खैरेनी फर्क्यौँ। छिम्केश्वरी डाँडामा बास बस्ने व्यवस्था छैन, त्यसैले हामीलाई आवश्यक पर्ने रासन पानी र बन्दोबस्तीका सामान खैरेनी बजारमै किनमेल गर्यौँ। आज आबु खैरेनी आउन सोचेभन्दा धेरै टाइम लाग्यो। 4 बजेतिर आइपुग्छौँ भनेको, हामी आबु खैरेनी पुग्दा चाहिँ 5-5:30 भइसकेको थियो। गाडीको अलिकति अनसर्टेन्टी भइरहेछ। अहिले गाडी आएर माथि होमस्टेको नम्बर पाएर खाना अर्डर गर्न पायौँ भने आज हामी लाब्दी गाउँ बस्छौँ, नत्र आज आबु खैरेनीमै बसेर भोलि। अहिले चाहिँ 7 बज्न लाग्यो। आबु खैरेनी हाम्रो गाडी आइरहेछ। अब हामी चाहिँ लाब्दी भन्ने गाउँमा तेजबहादुर गुरुङ दाईको घरमा चाहिँ बस्न गइरहेछौँ। हाम्रो लाब्दीको यात्रा चाहिँ सुरु भइसक्यो। पिच रोड छोडेर हामी अहिले अफ रोड बाटो जाँदैछौँ। अनि यो राइड चाहिँ एकदम बम्पी छ। अब 1.5 घन्टासम्ममा चाहिँ भोकले हामी लखतरान परिन्छ होला। लाप्ती उकालो लाग्दै गर्दा तीर्थयात्री बोकेर फर्किएका थुप्रै जीपहरू देख्यौँ। अघिल्लो दिन ठुलो सङ्ख्यामा तीर्थालुहरू छिम्केश्वरी दर्शनमा आउनुभएको रहेछ। उहाँहरूकै कारण साधारणतया अबेला भएपछि हत्तपत्त नपाइने जीप हामीले पाएका थियौँ। आबु खैरेनीबाट 6:42मा हामी हिँडेको, अनि अहिले चाहिँ यहाँ 8:20मा आइपुग्यौँ, करिब 1.5 घन्टामा। आज चाहिँ हामी हाम्रो देवीलाल गुरुङ बाजेको घरमा बस्दैछौँ। यो लाब्दी गाउँको एउटा वान अफ द होमस्टेज हो। हाम्रो काठमाडौँदेखि छिम्केश्वरी जाने, तर जानुभन्दा अगाडि बिचको गाउँमा होमस्टे छ। त्यहाँ होमस्टेमा बस्ने, होमस्टे एक्सप्लोर गर्ने, अनि त्यसपछि अर्को दिन चाहिँ माथि छिम्केश्वरीमा टेन्ट गाडेर बस्ने भन्ने प्लान थियो। अब भोलि गाउँमा अलिअलि
एक्सप्लोर गरेर खानासाना खाएर हामी माथि लाग्छौँ। हामी तलबाट आउँदाको हाम्रो गुरुजी चाहिँ मनिष यही गाउँको भाइ हुनुहुँदो रहेछ। अनि मनिष गुरुङ सबै गुरुङ जाति हो गुरुङहरू पनि तपाईँहरू एकै थरी गुरुङ हो कि थरी थरी गुरुङ? यहाँ त लामा र मुर्मु पच्यो छ। लामा पच्यो मुर्मु ए सबै गुरुङ छ क्या गुरुङ अरू जाति त खोजे नि पाउनु ओरी गर्नु पाउनु। हामी त्यही भएर एउटा गुरुङ बहिनी लिएर आएको सँगै साइनो लाउनुपर्छ। घरमा चाहिँ बाजे र बजू मात्रै भएकोले मासु हामी आफै पकाउँदैछौँ यहाँ बसेर। एलिना हेड कुक एलिना छ, अनि एनिस र सन्जु बसेर चाहिँ एन्टरटेनमेन्ट दिइरहेछन्। वासना चाहिँ त्यही जाँड र खाने काम बाहेक अझ छैन। मनिष पनि अब गाडीले हामीसँग आयो, अनि बाजे घर भएर हामीसँगै जोइन भइरहेछ। गुड मर्निङ फ्रम लाप्दी भिलेज। एकदमै घरै आए जस्तो भइरहेछ, किनभने अब बाजे बोजू मात्रै भएकोले धन्दासन्दादेखि लिएर सबै हामी आफै गरिरहेछौँ। सन्जुलाई कस्तो फिल भइरहेको थियो भन्दै थियो कि सन्जु तिमीलाई कस्तो फिल भयो अरे? कहाँ आए जस्तो फिल भयो अरे? अब छिमेश्वरी मन्दिरमा अब पहिलाको ऐतिहासिक कुराहरू भन्दाखेरिमा पहिला हाम्रो छिमेश्वरीमा पनि मन्दिर पनि त्यस्तै स्वरूपै थियो। पछि अब मनकुना इसेकुना कालिकाहरूले अब राङ्गाहरू अब सुँगुरहरू भोखानी भएपछि यिनीहरू मुखै हेर्नु घोटो भयो। यिनीहरू 5 बहिनी हो। अब छिम्केश्वरी जेठी, अब अरू माइली, त्रिवेणी भन्ने सबभन्दा कान्छी। लाब्दिङ भर्सा भनेको हाम्रो छिम्केश्वरी माईको एउटा काखमा हामी खाना यताउता चाहिँ आरनी खैती हामी बिसाती केही पनि युज गर्दैनौँ। हाम्रो आउने महिना हाम्रो अलगम दृश्यको त यस्तो हेर्ने हो भने त यो असोज कात्तिक मङ्सिरसम्म हो। अरू चाहिँ हिमालले हेर्नु पूर्वदेखि पश्चिमसम्म हिमाल देखिन्छ होइन, सबैभन्दा चितवन देखिन्छ। हाम्रो माथि छिम्केश्वरी हिँड्ने प्लान चाहिँ अब 15-20 मिनटलाई डिले भएको छ। यो सन्जुको ब्याग एकपट्टिको स्ट्र्याप चुडेर सियो दाग खोजेर सिलाउँदैछौँ हामी चाहिँ। घुमन्ते प्रो टिप, स्ट्र्याप चाहिँ कहिले पनि एउटा वान साइडेड नबोक्नु, दुइटा एकैचोटि। स्पेसली हेभी लोड छ भने चाहिँ त्यसरी नगर्नु होला। फाइनली अब हामी चाहिँ छिम्केश्वरी उकालो लाग्न लाग्यौँ। हिँडाइ चाहिँ अराउन्ड 2 आवर्सको मात्र हुने भएकोले खासै चिन्ता छैन। अहिले दिउँसोको 2 जति बजेको छ। माथि ढिलै भयो भने हामी 5 बजे पुग्छौँ, अनि टेन्ट सेट गरेर आज त्यहीँ बस्छौँ। बाख्रा लभर्सहरू खसी र खसिनी ए दुध चुसिरहेछ हो। यो दुईटा हामीलाई पछ्या छ। अरू ट्रेकहरूको भिडियोमा कुकुरले पछ्या देखिन्छ, यहाँ चाहिँ बाख्राको पाठाले पुरै पछ्याइरहेछ हामीलाई। देवीलाल बाजेको घरबाट हिँडेको चाहिँ अलमोस्ट आधी घन्टा 45 मिनट भयो होला। अनि यहाँ बाटोमा एउटा प्रतीक्षालय भए पनि नेपालको पहिलादेखि चलिआएको चलन आफ्नो बितेको आफन्तको नाममा गाउँठाउँमा चाहिँ चौतारा बनाइदिने चलन थियो। त्यही चलनको मोडर्न रूप रहेछ, किनभने यहाँ भीमसेन श्रेष्ठ र आमा बाटुले श्रेष्ठको स्मृतिमा भनेर बनाएको रहेछ। अब पहिला भए चाहिँ बर पिपल राखेर चौतारी हुन्थ्यो।
टप पुग्न लाग्यौँ होला हामी अनि यो अहिलेको बसिरहेको रेस्ट पोइन्टबाट चाहिँ यहाँ पछाडि हिमालयन रेन्जहरू सबै अलिकति यसो हेर्दाखेरि झन्डै 270 डिग्री नै छ। यो साइडमा चाहिँ एकदम क्लियर देखिरहेछ अनि जहाँसम्म लाग्छ मनासलु देखिरह होला अनि यतातिर चाहिँ अलिकति हेजले गर्दा तर तिनीहरू पनि हिमालयन रेन्जेसहरू नै हो। यो अल्टिट्युडले गर्दाखेरि चाहिँ इल्युजन कस्तो छ भने हामी र हिमाल चाहिँ सेम लेभलमा जस्तो देखिरहेछ। अब 15-20 मिनटमा हामी पुगेर क्याम्प स्याम्प सेट गर्छौँ अनि हामी रेस्ट गर्छौँ। अलमोस्ट 3 एकदम लेजी वाकपछि हामी चाहिँ अहिले छिम्केश्वरी आइपुगेका छौँ अनि त्यहाँ तल एउटा प्रतीक्षालय छ त्यहाँ चाहिँ हामी टेन्ट सेटअप गर्छौँ अथवा अर्को ठाउँ खोज्छौँ अनि हाम्रो लेडिज टिम चाहिँ अझै आउँदैछ। सो दिस इज छिम्केश्वरी। गुड मर्निङ फ्रम छिम्केश्वरी। हामी चाहिँ अहिले छिम्केश्वरी पल्लोपट्टिको डाँडामा छौँ किनभने छिम्केश्वरीबाट चाहिँ रुखपात भएकोले सनसेट सनराइजको भ्यू ब्लक हुने रहेछ अनि यतापट्टि चाहिँ मजाले भ्यू देखिने। हाम्रो क्यामेराहरू टाइम लाग्छ सेट छ अनि अब चाहिँ हामी बसेर वी गोइङ टु इन्जोय द सनराइज। हाम्रो छिम्केश्वरी बास चाहिँ अब यहीँ सिद्धिन्छ। हिजो क्याम्पिङ भएको थियो, अहिले चाहिँ दिउँसोको 12 बज्यो अनि हामी यो बाटो हुँदै अब चाहिँ पैदलै गाडी पाए गाडी नत्र पैदलै बन्दीपुर पुग्ने प्लान छ अनि त्यहाँबाट हामी दमली जान्छौँ। छिम्केश्वरीबाट आधी घन्टा भने पनि करिब 1 घन्टापछि अहिले हामी गाउँ नजिक पुग्यौँ अनि यहाँनिर चाहिँ दो बाटो छ। त्यो लाब्दीको देवीलाल बाजेले भनेको बन्दीपुर सिधा पुग्ने बाटो यही बाटो जस्तो लागिरहेछ मलाई। छिम्केश्वरीदेखि हिँडेको चाहिँ हामी अब 2 hours 15 minutes भयो। यहाँ यो फर्स्ट गाउँ हो छिम्केश्वरी पछि। खानेकुराको केही व्यवस्था नभएको कारण हामीले यहाँ चियापत्ती मागेर चिया बनाउन लागेका छौँ। यात्रा सुरु हुने बेला एक मित्रले 2-3 घण्टामै बन्दीपुर पुगिन्छ भन्ने जानकारी दिएका थिए।
छिम्केश्वरीबाट हामी ओह्रालो लागेको करिब 3-4 घण्टा भइसकेको थियो, तर बीचमा एउटा सानो गाउँ बाहेक परसम्म बन्दीपुरको नामो निशान देखिएन। हिले खर्क गाउँनिर पुगेपछि अर्को विपद आइपर्यो। एनिस र एलिना हामीभन्दा केही अघि हिँडिरहेका थिए। बतासे भन्ने ठाउँमा 2 बाटो थियो। उनीहरू बन्दीपुर जाने बाटो सोध्दै सिधा बाटो अघि लागेछन्। हामी पनि बाटो सोध्दै तल गाउँतिर झर्यौं। हिले खर्क भन्दा अघि होटल पसल नभएकाले हामीले खाना पनि खान पाएका थिएनौं। भोक र सोचे भन्दा लामो दूरीको हिँडाइले यसै लखतरान भइसकेका हामी 2 साथी हराएपछि झनै हतासियौं। हिले खर्क यतै हो है? कहाँ तिमीहरूलाई त्यो ट्र्याक्टरलाई पनि खबर पठाएको, यहाँ गाडी रिजर्भ गर्नु भनेर वेट गरेर बसिरहेको। हामी अहिले हिले खर्कमा छौँ अनि माथि बतासे डाँडानिर चाहिँ रोड र तल गाउँ झर्ने बाटो रहेछ। त्यहाँनिर चाहिँ हल्का कन्फ्युजन भएर एलिसा चाहिँ अगाडि सिधै भन्ज्याङतिर गयो। हामी चाहिँ एकजना बाजेलाई सोधेर गाउँ झऱ्यौँ। अनि फोन अफ भएकोले एकछिन चाहिँ हामी आउट अफ कन्ट्याक्ट थियौँ। अनि त्यही आधी घन्टा अलि बेसी 1 घन्टा भयो होला हामी छुटेको। माथि खबर पनि पठाइसकेका थियौँ, तर एक भिडियो खिच्ने भन्दै आइपुग्यो 2 जना चाहिँ। चटपटे खाँदा पनि एकदम गिल्टी फिल गर्दै खाएको माथि। भाग्यको खेल नै भन्नुपर्छ। छिम्केश्वरीबाट बन्दीपुर जान भनेर हिँडेको हामी आज चाहिँ हाम्रो बास हिले खर्कमा हुने भयो। दिउँसोको डिफ्रेन्ट सर्कमस्टान्सले माथिबाट नै गाउँ देख्दै एकदमै रमाइलो लागेको थियो। अनि मनमा कता थियो यो गाउँमा पनि बस्नुपर्छ कि क्या हो। अनि आज पनि हामीले चाहेको भए गाडी रिजर्भ गरेर बन्दीपुर जान सक्थ्यौँ होला, तर रिजर्भको कस्ट प्लस एकदम हतार हुने भएकोले अनि यो गाउँको नयाँ गाउँ पनि यसको जुन युनिक भाइब्सले गर्दा चाहिँ हामीले वी चोज हिले खर्क ओभर बन्दीपुर। हिले खर्कमा हाम्रो बास सोचेभन्दा धेरै रमाइलो भयो। गाउँको स्थानीय बाजे बोजूहरूसँग दाईहरूसँग गफ गर्दै रात बिताइयो। अनि आज बिहान उठ्दा पनि त्यस्तै रमाइलो थियो। बिहानीको लाइटमा गाउँ साह्रै राम्रो देखिँदो रहेछ। हाम्रो यात्राको मेन गन्तव्य छिम्केश्वरी भए पनि ट्रिपको हाइलाइट चाहिँ यही हिले खर्क गाउँ भयो। अनि बन्दीपुरको साटो हिले खर्क छानेकोमा चाहिँ हामीलाई कुनै पछुत छैन। यहाँको एकदम व्यवस्थित होमस्टे अनि फ्रेन्डली लोकल्स र यहाँको खानेकुरा अनि एभ्रिथिङ हावापानी एकदमै मन पर्यो हामीलाई। यो घरको स्ट्रक्चरहरू, यो भुइँमा छापेको एकदम टिपिकल गुरुङ भिलेजको जुन भाइब्स दिन्छ त्यो एकदमै इम्प्रेसिभ छ।
सँगै म पनि जान्छु रे म पनि जान्छु तिमी सँगै म पनि जान्छु रे खानी हो यामु ए कान्छा खानी हो यामु ए वास्तवमा यहाँको हावापानी डाँडा काँडा यहाँको समुदाय नै मुख्य विशेषता हो र यहाँ आउनुको मुख्य उद्देश्य भनेको मानिसहरू रमाइलो गाउँठाउँ घुम्न नै आउने हो। हिले खर्कमा हामी चाहिँ एक रात चाहिँ हाम्रो यहाँ बाटु गुरुङ आमाकोमा बस्यौँ अनि उहाँको होमस्टेमा एकदम राम्रो बास भयो। हिले खर्कमा पनि रमाइलो अनुभव भयो। यहाँ आउनुहुन्छ भने चाहिँ यता छिम्केश्वरी आउने भए पनि यता डुम्रेबाट आउने भए पनि यहाँ आमालाई सम्पर्क गरेर आउनुभयो भने चाहिँ पहिलो सबै व्यवस्थाहरू गरेर खानासाना रेडी पारेर यताबाट नजिक हुन्छ अरे त्यताबाट आउनु भने नि ल आमा तपाईँको नाम र फोन नम्बर भनिदिनु त। मेरो नाम बाटु गुरुङ अनि मेरो फोन नम्बर के अरे बिर्सिसकेको नि 97 460 फेरि 60 101 यति हो। तल डेस्क्रिप्सनमा नि हुन्छ फोन नम्बर चाहिँ। हिले खर्कको हाम्रो बास चाहिँ यति नै। ल आमा जान्छौँ ल। ल ल बाबु राम्ररी जानु है त भोलि पर्सि पनि आउनु है। हस् हाम्रो गाडी चाहिँ यहाँ माथि छ। ल त है जान्छौँ ल। हाम्रो गाडी चाहिँ यहाँ माथि छ। यो गाडीबाट हामी डुम्रे पुग्छौँ अनि त्यहाँबाट हाम्रो दमौली अनि दिस इज द एन्ड अफ आवर छिम्केश्वरी ट्रिप। हिले खर्क छोडेको करिब आधी घन्टा 45 मिनटपछि चाहिँ अहिले हामी कोत भन्ने गाउँमा छौँ अनि हाम्रो ड्राइभर दाइले भनेर हामी यहाँ रोकेको हौँ। यहाँ चाहिँ पुरै एज यु क्यान सी सुन्तलै सुन्तला माथिबाट हेर्दाखेरि त्यो तिहारमा सयपत्री फुले जस्तो बोटैभरि सुन्तला फुलेको छ अनि पछाडि हिमाल। अब हामी यहाँ बसेर बोटैबाट सुन्तला किन्छौँ अलिकति सुन्तला खाँदै अनि तल झर्छौँ डुम्रे। यहाँ चाहिँ सुन्तला मात्रै होइन यो घरमा चाहिँ बाख्रा आम्मा यति धेरै रहेछ कि बाख्रा। सुन्तला हेर्नुहोस् सुन्तला। हिले खर्कबाट आएर डुम्रे झर्ने हो भने चाहिँ एक्चुअली कोट गाउँ चाहिँ जानु होला जसरी भए नि मिलाएर है सुन्तलाकै लागि पनि। हेलो एभ्रीबडी साथी हो। मेरो फोन नम्बर छिम्केश्वरी आउनलाई मेरो कन्ट्याक्ट नम्बर 98 065 93 125 मा हैन एउटा 98 15 89 31 14 मा सम्पर्क गर्नु होला। मेरो बोलेरो गाडी छ। मेरो नाम तुलबहादुर गुरुङ। ओके बाइ। भाग्यमानीको भूतै कमारो भने जस्तै भयो हाम्रो हिले खर्कको अनियोजित बसाई। छिम्केश्वरी ओह्रालो झरेर बन्दीपुर लम्केका हामीले यसअघि हिले खर्कको नाम पनि सुनेका थिएनौँ। हिँड्दै जाँदा बाटो मुनिको सुन्दर गाउँ देख्दा आहा कति राम्रो ठाउँ भएको थियो। हराएका साथीलाई खबर पठाएर हामी जिप रिजर्भ गरी बन्दीपुर जाने सोचमा थियौँ। एउटा जिप गाउँमै भेटियो। रिजर्भका लागि कुरा पनि भयो। जिप बिग्रेकाले केही बेर कुर्न पर्ने भयो। तर छिम्केश्वरी माताको देन या भाग्यको खेला त्यस दिन जिप मर्मत हुन सकेन। कथन कदाचित जिप चालु भएको भए हामीले बाटु गुरुङ आमाको गोलो मुमिन घरमा बस्न पाउने थिएनौँ। यो रमाइलो गुरुङ गाउँका पातेहरूसँग हाँसो ठट्टा गर्न पाउने थिएनौँ। बाजेहरूको गफमा होमा हो मिलाउँदै हाँस्न पाउने थिएनौँ। चितवनका जनकबहादुर मोहसँग मित्रता गाँसिने थिएन। यस मानेमा हामी आफूलाई निकै भाग्यमानी ठान्छौँ। 4 दिनको हाम्रो छोटो यात्रामा एउटा भिन्न संसार देख्ने मौका जुर्यो। साना साना नानीहरू नै गुरुङ भाषामा संवाद गरिरहेको देख्दा गाउँमा बेला बखत भइरहने चुड्का र घाटु नाचका भिडियोहरू हेर्दा स्थानीयले भाषा र संस्कृतिलाई सजीवै राखेको थाहा हुन्थ्यो। उसै त निकै कम उचाइबाटै समतल बेसीदेखि सर्वोच्च हिमाली श्रृङ्खलाहरू एकैचोटि देखिने निकै स्थानहरू छन् तनहुँमा। त्यसमाथि हामी पुगेको छिम्केश्वरी त जिल्लाकै उच्च पहाड
क्षितिजैभरि अन्नपूर्ण, धौलागिरी, हिमचुली, मनास्लु र अन्य हिम श्रृङ्खला थिए भने वरपर हरिया डाँडाकाँडा र गाउँघर। पारिलो घाममा आँच सेक्दै गर्दा बिहानी पख तल मर्स्याङ्दी तिरैतिर छरिएका आँबु खैरेनी, दुम्रे, 1700 र मुगलिङ बजारलाई बादलले ढपक्कै ढाकेको थियो। टेलिभिजनमा आउने पौराणिक धारावाहिकहरूको प्रभावले होला सानैदेखि स्वर्ग भन्ने बित्तिकै बादलमाथि अप्सराहरू नाचिरहेको दृश्य दिमागमा आउँछ हाम्रो। यहाँ अप्सराहरू त थिएनन्, तर हाम्रो केही गुनासो थिएन। छिम्केश्वरीबाट देखिने सूर्योदय र सूर्यास्त पुनहिल, सारङकोट र श्री अन्तु डाँडाको भन्दा कुनै हिसाबले कम छैन। ती ठाउँहरूमा बरु भिडभाड होला, यहाँ त सारा आकाश हाम्रो थियो। काठमाडौँबाट सजिलै पुग्न सकिने यी दुई गन्तव्यहरू छेवैको बन्दीपुर र छिमेकी सहर पोखराको लोकप्रियताले सायद छायामा परेका होलान्, तर मौका मिलाएर तपाईँ हामीले एकचोटि पुग्नै पर्ने ठाउँ हो छिम्केश्वरी। लाब्दीमा देवीलाल बाजे र हिलेखर्कमा बाटु आमाको होमस्टे बास साँच्चै आफ्नै घर बसे जस्तै भयो। हिलेखर्कबाट छुट्ने अन्तिम गाडी पर्खदै गर्दा बाटु आमाले थपी थपी खुवाउनु भएको दुधिया, देवीलाल बाजेले गाउनु भएको चुड्का र छिम्केश्वरीबाट देखिएका ती अलौकिक दृश्यावली हाम्रो मानसपटलमा सधैँभरि सुखद सम्झनाका रूपमा रहिरहनेछन्। छ्याजलु ग्यासाजे है बाटु आमा, ग्यासाजे देवीलाल बाजे, ग्यासाजे जनक म, ग्यासाजे है भलडाँडा कि बजे, याई याई छिम्केश्वरी, अर्को साल गुराँस फुल्ने बेला लिसो तोलै सबैलाई आसिमाला। रमाइलो महसुस